विदेशीको सजाय माफी कुरा धेरै समय अगाडिको हो। एक विदेशी नागरिक कुनै राजाको दरबार अगाडि घुमिरहेको थियो। एक अपरिचित विदेशी नागरिक बिना इजाजत आफ्नो देशमा घुमेको देखि सिपाहीहरूले उसलाई पक्रेर राजा कहाँ दाखिला गर्छन्। आफ्नो देशको कानुन उल्लङ्घन गरेको ठहर गर्दै राजाले पनि त्यस विदेशी नागरिकलाई मृत्युदण्डको सजाय सुनाउँछन्। जब उसलाई मृत्युदण्ड दिने तयारी गरिँदै थियो, त्यो व्यक्तिले कुनै अनौठो भाषामा राजालाई नाना थरी गाली गरिरहेको थियो। उसको भाषा राम्ररी नबुझेपछि राजाले एक मन्त्रीलाई बोलाएर भन्छन्, मलाई बताउ त मन्त्री, उसले के भनिरहेको छ। त्यो मन्त्री भाषा विज्ञ पनि थियो। उसलाई थाहा थियो कि विदेशीले राजालाई नराम्रो गालीहरू दिइरहेको छ। तैपनि मन्त्रीले भन्छ, महाराज, उसले तपाईलाई आशीर्वाद दिइरहेको छ र तपाईको प्रशंसा गरिरहेको छ। आफ्नो प्रशंसा गरेको थाहा पाएर राजा प्रसन्न हुन्छन्। तर त्यो भाषा विज्ञ मन्त्रीको अर्को एक मन्त्रीले साह्रै डाहा गर्ने गर्थ्यो। उसले झटपट राजालाई भन्छ, महाराज, यो मन्त्री झुटो बोल्दैछ ल। वास्तवमा यो विदेशीले तपाईलाई नराम्रा अपशब्दहरू प्रयोग गरेर गाली गरिरहेको छ, श्राप दिइरहेको छ। ठान्न त तपाईँ उसलाई खुबै नजिकको ठान्नुहुन्छ, तर विदेशी तर्फ लागेर यो मन्त्रीले तपाईलाई धोका दिँदैछ ल। तब राजाले पहिलो मन्त्रीलाई सोध्छन्, के हो महोदय, तिमीले झुट बोलेको हो? तिमी किन झुट बोल्यौ, मलाई बताऊ। तब भाषा विज्ञ मन्त्रीले भन्छ, हो महाराज, मैले झुटो बोलेकै हुँ। उसले तपाईलाई गाली गरेकै थियो, तर पनि मैले उसले गरेका गालीहरू तपाईलाई भन्न सकिनँ, किनकि उसले यति तुच्छ गालीहरू दिएको थियो कि ती तुच्छ गालीहरू मैले हजुरलाई सुनाएर हजुरको मुड खराब गर्न चाहँदैनथे। अर्को कुरा महाराज, ऊ एक निर्दोष व्यक्ति हो जो आफ्नो बाटो बिराएर हाम्रो देशमा आएको छ। एक निर्दोष व्यक्तिले अनाहकमा मृत्युदण्ड पाउँदा रिस उठ्नु त स्वाभाविकै पनि त हो। महाराज, मैले हजुरलाई ढाँटे किनकि मैले सोचे कि राजाको इज्जत भन्दा ठुलो त मानवीय मूल्य हो, जीवन हो। मैले एक शब्द झुटो बोल्दा कसैको ज्यान जानबाट जोगिन्छ भने त्यो पनि त उपकारै हो। पहिलो मन्त्रीको कुराले राजा प्रसन्न हुन्छन् र दोस्रो मन्त्रीतिर फर्केर भन्छन्, तिमीले जुन सत्य कुरा बोल्यौ त्यो मेरो इज्जत जोगाउन होइन, बरु तिम्रो पहिलो मन्त्रीसँग पुरानो रिसिभी भएकाले उसलाई फसाउने मनसायले बोल्यौ। यसर्थ तिमी मेरो दरबारमा बस्न योग्य छैनौ। म यो विदेशी नागरिकको सजाय माफी गरिदिन्छु र सट्टामा तिमीलाई भने मन्त्री पदबाट पनि हटाउन चाहन्छु। मित्रहरू, त्यसैले संस्कृतमा भनाइ छ नि, सत्यम वद प्रियम वद, सत्यम अपि अप्रियम मा वद। अर्थात् सत्य बोल, मिठो बोल, सत्य नै कुरा पनि नमिठो गरी कहिल्यै नबोल। शक्तिशाली राक्षस। एक गाउँमा एक साह्रै नै अल्छी व्यक्ति बस्ने गर्थ्यो। एक दिन उसले सपनामा आफू सुनको महलमा सुख साथ बसेको देख्छ। निद्राबाट बिउजेपछि उसलाई सपनामा जस्तै धनी बन्ने इच्छा पलाउँछ। सोका लागि ऊ उपाय खोज्नका निम्ति एक सन्त कहाँ जान्छ। जंगलमा तपस्यारत सन्तको नजिक गएर उसले भन्छ, मुनिवर, मलाई एउटा यस्तो मन्त्र दिनुहोस् जसले गर्दा म जे चाहन्छु त्यो पाउन सकूं। सन्तले उसलाई सम्झाउँदै भन्छन्, प्रिय बालक, म तिमीलाई मन्त्र त दिउँला, तर यसलाई प्रयोग गर्न जानेनौ भने यो अत्यन्तै खतरापूर्ण पनि छ है। यसर्थ एकचोटि सोचेर मात्र मन्त्र लिने निदो गर ल। सन्तको कुरा सुनेर ऊ घर फर्किन्छ। आखिर ऊ अल्छी नथियो। भोलि फेरि ऊ सन्त नजिक जान्छ र हिजोकै कुरा दोहोऱ्याउँछ। तब सन्तले भन्छन्, ठिक छ, म तिमीलाई एक मन्त्र सिकाउँछु। त्यो मन्त्र तिमीले जपेपछि एक राक्षस तिम्रो सामु प्रकट हुनेछ। उक्त राक्षससँग जे तिमीले माग्नेछौ त्यो उसले तुरुन्तै प्रदान गर्नेछ। तर याद राख्नु, यदि उसलाई तिमीले काम दिएनौ भने उसले तिमीलाई नै खानेछ। त्यो अल्छी मान्छेले भइहाल्छ नि भन्दै मन्त्र सिकेर घर फर्किन्छ। बाटोमा एक रुखमुनि बसेर मन्त्र उच्चारण गर्दा बित्तिकै उसका अगाडि एक अजङ्गको राक्षस देखा पर्छ। राक्षसले भन्छ, भन मनुष्य, तिमी के चाहन्छौ? उसले झटपट भन्छ, म एक सुन्दर दरबार चाहन्छु दैत्यराज। त्यो राक्षसले तुरुन्तै सुन्दर दरबार बनाइदिन्छ।
दरबार बनेपछि फेरि उसले सोध्छ, अब के काम गरौँ मनुष्य? त्यो अल्छीले भन्छ, अब दरबारको अगाडि ठुलो बगैँचा बनाइदेऊ। राक्षसले चुड्कीको भरमा बगैँचा पनि बनाइदिन्छ। अब फेरि राक्षसले सोध्छ, म के काम गरौँ भन? अल्छीले भन्छ, अब यहाँ एउटा सहर निर्माण गरिदेऊ। मित्रहरू, केही बेरमा राक्षसले सहर पनि बनाइदिन्छ। अब त्यो अल्छीसँग दरबार थियो, बगैँचा थियो, खानेकुरा थियो। त्यति मात्र होइन, आफ्नै सहर थियो जहाँ उसले जे चाह्यो त्यही कुरा पाउन सक्थ्यो। अब राक्षसले फेरि उसको नजिक आएर भन्छ, भन मनुष्य, अब के गरौँ? बिचारा त्यो व्यक्ति अब चाहिँ निकै त्रसित हुन्छ। राक्षसलाई दिने काम समेत थिएन उसँग। अब राक्षसले ठुलो स्वरले गर्जिँदै भन्छ, भन मनुष्य, म के काम गरौँ? भनिहाल छिटो। यदि मलाई काम दिएनौ भने मैले तिमीलाई नै खाइदिनेछु। अब त्यो व्यक्ति डराएर हालकाल हुँदै सन्तको नजिक जान्छ र भन्छ, सन्त महाशय, त्यो राक्षसलाई के काम दिउँ मैले? सबै काम उसले गरिसक्यो। अब त उसले मलाई नै खान थालिसक्यो। हजुर, म के गरौँ? मलाई बचाउनुहोस्। यस्तो सुनेर मुसुक्क हाँस्दै सन्तले भन्छन्, मैले तिमीलाई पहिल्यै भनेको त हुँ, मन्त्र खतरापूर्ण हुन सक्छ भनेर। अब या त तिमीले अगाडि पाएका कुराहरू सबै फिर्ता गर्नुपर्छ, या त राक्षसलाई तिमीले कुनै न कुनै काम दिनुपर्छ। यदि यसलाई काम दिएनौ भने यसले तिमीलाई त खान्छ। यसमा मैले केही पनि गर्न सक्दिनँ ल। यसरी आफू मर्ने डरले त्राई भएको त्यो व्यक्तिले अघि राक्षसले दिएका सबै कुराहरू, दरबार, सहर फिर्ता गर्छ र आफू पुरानै जीवनमा फर्किने अठोट गर्छ। मित्रहरू, यो कथा सामान्य जस्तो लागे पनि यो साँच्चीकै गहन कथा हो। के तपाईँ भन्न सक्नुहुन्छ कथामा उल्लेख गरिएको राक्षस भनेको के हो त? यो कथामा उल्लेख गरिएको शक्तिशाली राक्षस हो हाम्रो दिमाग, हाम्रो मस्तिष्क। हाम्रो दिमाग यति धेरै शक्तिशाली हुन्छ कि हजारौं आधुनिक कम्प्युटरहरू पनि यसका अगाडि नगण्य लाग्छन्। तर यति धेरै शक्तिशाली दिमाग आफूसँग भएर पनि हामीहरू गरिब भएर बाँचिरहेका छौँ। किन होला? किनकि हामीले आफ्नो दिमागलाई सही तरिकाले काम दिन सक्दैनौँ। भनिन्छ नि, प्यारासुटले त्यो बेला मात्र काम गर्दछ जुन बेला यो फुक्छ, फैलिन्छ। हाम्रो दिमागले पनि त्यो बेला काम गर्छ जुन बेला यसको प्रयोग गरिन्छ, फुकाइन्छ, फैलाइन्छ। यदि प्रयोग नै नगरिराख्ने हो भने, हतियारमा त खिया लाग्छ भने हाम्रो दिमाग पनि त कमजोर हुँदै जान्छ। दिमागलाई प्रयोग गर्न जान्यो भने यसले सबै थोक दिन सक्छ। यदि प्रयोग गर्न जानेन भने भएको सबै थोक छिनेर लैजान पनि त सक्छ। भस्मासुरको कथा। एउटा भस्मासुर नाम गरेको दैत्य थियो। उसले धेरै वर्ष तपस्या गरेको हुनाले एक दिन स्वयं भगवान शंकर उपस्थित भएर उसलाई वरदान माग्न भन्छन्। भस्मासुरले भन्छ, भगवान, मलाई एउटा यस्तो वर दिनुहोस् कि मैले जसको टाउकोमा मेरो हात राख्दछु ऊ तुरुन्तै भस्म भएर जाओस्। भगवान शंकरले तथास्तु भनेर वर दिन्छन्। जब भस्मासुरले वर पायो, उसलाई शंकरको वरदानले काम गर्छ कि गर्दैन भनेर आफ्नो क्षमता टेस्ट गर्न मन लाग्छ। तर त्यो बेला त्यहाँ अरू कोही पनि व्यक्तिहरू थिएनन्। त्यसैले उसले भगवान शंकरलाई भन्छ, तपाईले दिएको वरदान सत्य हो कि होइन कसरी चेक गर्ने? यहाँ कोही पनि छैनन्। त्यसैले आउनुहोस्, म तपाईकै शिरमा मेरो हात राखेर साँचो झुटो पत्ता लगाउँछु। लौ परेन त फसाद। शंकर भगवान दैत्यले आफ्नै शिरमा हात राख्ला कि र आफू भस्म हुला भन्ने डरले त्यहाँबाट भाग्न थाल्छन्। उता भस्मासुर दैत्य भने शंकरजीको पछि दौडिन थाल्छ। जब यो कुरा वैकुण्ठमा रहेका भगवान विष्णुले चाल पाउँछन्, तब उनले तुरुन्तै आफ्नो भेष बदलेर एक सुन्दर स्त्रीको रूप लिन्छन्। यसरी शंकरको पछाडि टाउकोमा हात राख्न दौडिरहेको भस्मासुरको नजिक गएर स्त्री रूपी विष्णुले भन्छन्, हे दैत्यराज, तपाईले यो के गर्नु भएको? बुढो व्यक्तिलाई तपाईँ जस्तो वीरले पनि लखेट्न सुहाउँछ र? यो त पटक्कै सुहाएन। यदि हजुरलाई आफूलाई प्राप्त वर साँचो हो कि झुटो भन्ने जान्न मन लाग्छ भने त आफ्नै टाउकोमा हात राखेर हेर्नुहोस् न।
सुन्दर स्त्रीको रूपबाट मोहित भएको भस्मासुरले अरू कुरा सोच्नै सकेन। उसले विचारै नगरी ए हो त है, म पनि कस्तो मूर्ख रहेछु भन्दै आफ्नो हात आफ्नै शिरमा के राखेको थियो, तुरुन्तै उसको शरीरमा आगो सल्किन थाल्दछ र आफ्नै कारणले मूर्ख भस्मासुरको त्यही ठाउँमा मृत्यु हुन्छ। मित्रहरू, यो कथाको सार यो हो कि यदि सही तरिकाले सोच विचार गर्न जानिएन भने आफ्नै क्षमता पनि आफ्नै लागि घातक हुन सक्छ। हाम्रो टाउको केवल हो वा होइन, यस अर नो भनेर हल्लाउनलाई मात्र बनेको होइन, टाउको भित्र गिदी पनि त छ, त्यो सोच्न विचार गर्न र विश्लेषण गर्नका लागि पनि त बनेको हो। मित्रहरू, संसारमा दुःखद कुरा यो छ कि मान्छेहरू पटक्कै सोच्दैनन्, उनीहरू केवल विश्वास गर्छन्। मान्छेहरू पटक्कै सोच्दैनन्, उनीहरू विश्वास गर्छन्, जान्दैनन् न त जान्न खोज्दछन्, केवल चलिरहेको मान्यतालाई मानेर बस्न खोज्छन्। पशु र मानवमा हुने एक भेद हो, मान्छे सोच्न सक्छ, प्रश्न गर्न सक्छ, पशुले कहिले पनि प्रश्न गर्न सक्दैन। त्यसैले त कुनै पनि कुरालाई विचार नै नगरी अन्धभक्त भएर विश्वास नगरौं, त्यसको सत्यतालाई विवेकपूर्ण तरिकाले जाँच्ने पनि साहस गरौं। आखिर यो नै त मानव हुनुको धर्म हो। कुशल डुङ्गा चालक। एक दिन एक व्यक्ति डुङ्गा चढेर कतै जाँदै थियो। ऊ जुन डुङ्गामा चढेको थियो त्यो डुङ्गा चलाउने नाविक निकै सिपालु देखिन्थ्यो। हावा चलिरहेको थियो, डुङ्गा हल्लिरहेको थियो, तैपनि डुङ्गा चालकको मुहारमा अलिकति पनि डर, त्रास, शङ्का, उपशङ्का र तनाव भने पटक्कै थिएन। उसले ढुक्क तरिकाले निश्चिन्त भएर डुङ्गा चलाइरहेको थियो। त्यति गहिरो तालमा, त्यो पनि हावाहुरी चलेको बेला, एक्लै डुङ्गा चलाउँदा पनि चेहरामा डुङ्गा पल्टिएला कि भन्ने अलिकति पनि डर नदेखेपछि त्यो यात्रीले सोच्छ, दाई के सबैजना तपाईँ जस्तै सिपालु डुङ्गा चालक बन्न सक्छन्? त्यो नाविकले हाँस्दै जवाफ दिन्छ, किन नसक्नु, सकिहाल्छन् नि। तर यदि डुङ्गा राम्रोसँग चलाउनु छ भने डुङ्गा चालकले डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान दिनु हुँदैन। डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान दिनु हुँदैन रे। अनि डुङ्गा कन्ट्रोल गर्नतिर ध्यान नदिए कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ त? त्यो यात्रीले अचम्म मान्दै सोध्यो, तिमीले डुङ्गाको चिन्ता लिने होइन, मात्र तिमी ढुक्क हुनु पर्यो कि तिमीलाई राम्रोसँग पौडी खेल्न आउँछ। जब तिमीलाई म राम्रोसँग पौडी खेल्न सक्छु भन्ने विश्वास हुन्छ नि, तब त तिम्रो डुङ्गा आफै नियन्त्रणमा आइहाल्छ, आफै सन्तुलनमा आइहाल्छ। यसलाई बलजफ्ती नियन्त्रणमा ल्याउनै पर्दैन। मुख्य कुरा डुङ्गा चलाउन सिक्नु भन्दा पनि पौडी खेल्न सिक्नु हो। यदि मानिसलाई पौडी खेल्न आउँछ भने उसले यस अगाडि कहिल्यै डुङ्गा नदेखेको होस्, तथापि उसले निकै छिटो डुङ्गा चलाउन सिक्दछ र छिट्टै ऊ कुशल नाविक बन्दछ। यसको कारण यो हो कि उसले कहिल्यै पानीलाई पानीको रूपमा हेर्दैन। उसले कहिल्यै पानीलाई पानीको रूपमा हेर्दैन। पौडी खेल्न जान्ने कुशल पौडीबाजका लागि गहिरो पानी पनि समथर जमिन जस्तै प्रतीत हुन्छ। परिस्थिति चाहे जतिसुकै प्रतिकूल किन नहोस्, यदि तिमीलाई आफैप्रति पूर्ण विश्वास छ भने तिमीलाई अगाडि बढ्न कुनै पनि बाधा अवरोधले रोक्न सक्दैन। त्यसैले भनिन्छ नि, उसले भन्यो म ढुक्क छु किनकि मसँग डिग्री छ, अर्कोले भन्यो म ढुक्क छु किनकि मसँग सम्पत्ति छ, मैले भने म ढुक्क छु किनकि मसँग विश्वास छ। जोसँग आत्मविश्वास हुन्छ ऊ कहिल्यै पनि एक्लो हुन सक्दैन। अर्को एउटा भनाइ छ, उचाइले के फरक पार्छ जसलाई पखेटा चाल्न आउँछ, गहिराईले के फरक पार्छ जसलाई पौडी खेल्न आउँछ, दूरीले के फरक पार्छ जसलाई पाइला सार्न आउँछ। तिम्रो क्षमता र हिम्मतका अगाडि चुनौतीले घुँडा टेक्नै पर्दछ। दुई जनालाई थाहा हुन्छ। एउटा मान्छे नयाँ बन्दै गरेको मन्दिर हेर्नका लागि जान्छ। मन्दिर परिसरमा पुगेपछि उसले देख्छ कि एउटा मूर्तिकार पुरै तन मनका साथमा मूर्ति कुँदिरहेको छ।
मूर्ति कुदिरहेको हेरिरहँदा त्यो व्यक्तिको नजर अचानक मूर्तिकार भन्दा केही मिटर माथि रहेको अर्को मूर्तिमा पुग्छ। अचम्म के भने त्यो मूर्ति त अहिले मूर्तिकारले बनाइरहेको मूर्तिसँग हुबहु मिल्छ। यस्तो देखेपछि त्यो व्यक्तिले मूर्तिकारलाई सोध्छ, दाइ तपाईलाई दुईवटा उस्ता उस्तै मूर्ति बनाउन लगाइएको छ हो? मूर्तिकारले जवाफ दिन्छ, होइन भाइ होइन, बनाउनु पर्ने त एउटा मात्रै मूर्ति थियो, तर जब त्यो मूर्ति बनाउँदै थिए नि अन्तिम समयमा आएर त्यसमा अलिकति कोरियो क्या, त्यसैले अर्को मूर्ति बनाउन थालेको। यस्तो कुरा सुनेपछि त्यो व्यक्तिले सोध्छ, खोइ म त देख्दिन त कहाँ कोरिएको छ र त्यसरी? मूर्तिकारले भन्छ, नाकको मुनितिर अलिकति कोरिएको छ किलाले। फेरि थप जानकारी लिने मनसायले आगन्तुकले सोध्छ, यो मूर्ति कहाँनिर राख्ने योजना छ र हजुर? मूर्तिकारले जवाफ दिन्छ, 20 फिट माथि त्यो खम्बामा राख्ने योजना छ। यस्तो कुरा सुनेपछि त्यो व्यक्तिले अनौठो भावमा भन्छ, 5 फिटको दूरीबाट त त्यो नाक मुनिको तपाईले भनेको दाग देखिएको छैन भने 20 फिट माथि मूर्तिलाई राख्दा त्यो जाबो सानो दाग कसलाई थाहा हुन्छ र? आफ्नो काममा तल्लीन रहेको मूर्तिकारले त्यो प्रश्नकर्ताको मुखमा समेत नहेरी जवाफ दिन्छ, अरूलाई त होइन, तर दुईजनालाई भने अवश्य थाहा हुन्छ, एउटा मलाई, अर्को भगवानलाई। मित्रहरू, इमानदारी त्यो होइन जो अरूले देखेका बेला देखाइन्छ, इमानदारी त त्यो हो जुन अरूले नदेखेका बेला पनि गरिन्छ। जो मान्छे अरूलाई झुक्याउने र ठग्ने काम गर्छ ऊ सधैँ असन्तुष्टि र ग्लानीले तडपिन्छ। भलै खराब मान्छेले प्रगति गरेको र सम्पत्ति जोडेको देखियोस्, जति खुसी र सन्तुष्टि इमानदार व्यक्तिलाई मिल्दछ नि त्यो कुरा खराब नियत बोकेको व्यक्तिले कदापि प्राप्त गर्न सक्दैन। तिमी जस्तो बिउ रोप्छौ बिरुवा पनि त्यस्तै नै पाउनेछौ। राम्रो बिरुवाका लागि त बिउ पनि राम्रै हुनु पर्यो नि। तिमीले नराम्रो काम गर्यौ भने नतिजा नराम्रै मिल्नेछ, राम्रो गर्यौ भने राम्रै फल मिल्नेछ। तिमीले सोधौला, मैले कतिपय मान्छे देखेको छु जसले नराम्रो गर्छन् तर उनीहरूलाई त कहिल्यै नराम्रो भएको छैन त। हो, हुन सक्छ उनीहरूले नराम्रो काम गरे पनि राम्रै भइरहेको होला, तर बुझ्नु पर्ने कुरा के हो भने कुनै बिउ रोपिसकेपछि उम्रिन पनि त समय लाग्छ नि। हो, त्यसै गरी उसले गरेको नराम्रो कामको नतिजा आजै नमिले पनि एक दिन न एक दिन उसले कुनै न कुनै स्वरूपमा भोग्नै पर्दछ, नतिजाको सामना गर्नै पर्दछ। यो गाउँका मान्छेहरू कस्ता छन्? एक पटकको कुरा हो, एक ब्राह्मणले नदीमा नुहाइरहेका थिए। त्यसै बखत एक व्यक्ति त्यही नदी किनारको बाटो हुँदै माथि गाउँतिर जाँदै थियो। यसरी नदीमा नुहाइरहेका ब्राह्मणलाई देखेपछि उक्त व्यक्तिले सोध्छ, बुवा यो गाउँका मान्छेहरू कस्ता छन्? किनकि म यो गाउँमा बसाइ सरेर आउन चाहन्छु, त्यसैले सोधेको। त्यो व्यक्तिको यस्तो प्रश्न सुनेपछि ब्राह्मणले भन्छन्, बाबु तिमी जुन गाउँ छोडेर यो गाउँमा आउँदैछौ भन त त्यो गाउँका मान्छेहरू चाहिँ कस्ता छन् नि? त्यो व्यक्तिले आफ्नो मुख बिगार्दै भन्छ, कुरै नगर्नुस् बुवा ती दुष्टहरूका। त्यो गाउँका मान्छे त यति खराब छन् कि उनीहरूको अनुहार सम्झिँदा समेत मलाई रिस उठेर आउँछ। त्यो व्यक्तिले जब यस्तो जवाफ के दिएको थियो, ती ब्राह्मणले भन्छन्, माफ गर बाबु, तिमी जुन गाउँमा बसाइ सर्ने सोच बनाएका छौ यो गाउँका मान्छे पनि पटक्कै गतिला छैनन्, साह्रै नै दुष्ट छन्। यति कुरा सुनेपछि त्यो अपरिचित व्यक्ति आफ्नो बाटो लाग्दछ। भोलिपल्ट फेरि जब ती ब्राह्मण नदीमा नुहाउन के आँटेका थिए, फेरि अर्को अपरिचित व्यक्ति टुप्लुक्क आउँछ र उसले सोध्छ, बुवा यो गाउँमा म बसाइ सरेर आउँदैछु, यो गाउँका मान्छे कस्ता छन् नि? ब्राह्मणले पनि हिजोको जस्तै प्रति प्रश्न गर्छन्, बाबु यो गाउँका मान्छेहरू कस्ता छन् भनेर बताउनु भन्दा अगाडि पहिले मलाई यो बताऊ कि तिमी जुन गाउँ छोडेर यहाँ आउँदैछौ त्यो गाउँका मान्छेहरू चाहिँ कस्ता छन् नि? अपरिचित व्यक्तिले भन्छ, के गर्नु हजुर, मलाई त त्यो गाउँ छोड्ने नै मन थिएन, तर आफ्नो जागिरका कारणले गर्दा छोड्न बाध्य भएँ। त्यो गाउँका मान्छेहरू त यति राम्रा यति मिलनसार छन् कि उनीहरूलाई त आँखामै राख्दा पनि बिजाउँदैनन्।
त्यो व्यक्तिको कुरा सुनेपछि ब्राह्मणले भन्छन्, बाबु तिमीलाई यो गाउँमा स्वागत छ, आऊ यो गाउँमा पनि तिम्रो पहिलेको गाउँमा जस्तै असल मान्छेहरू नै बसोबास गर्ने गर्दछन्। वास्तवमा ती ब्राह्मणसँग उनको 10 वर्षको छोरा पनि सँगै नुहाउन जाँदो रहेछ। यसरी आफ्नो बुवाको एउटै प्रश्नमा पनि 2 फरक उत्तर दिएको सुनेपछि सानो छोरोले सोध्छ, बुवा बुवा हिजोको मान्छेले यो गाउँका मान्छेहरू कस्ता छन् भनेर सोद्धा चाहिँ खराब छन् भनेर जवाफ दिनुभयो, तर आज यो व्यक्तिले सोद्धा चाहिँ किन असल छन् भनेर जवाफ दिनुभएको? एउटै प्रश्नको पनि 2वटा फरक उत्तर हुन्छ र? हिजो जुन गाउँलेहरू खराब थिए आज उनीहरू नै फेरि कसरी असल भए भन्नुस् त? आफ्नो छोराको यस्तो जिज्ञासा सुनेपछि ती ब्राह्मणले भन्छन्, छोरा कुनै पनि कुरा राम्रो नराम्रो भन्ने वस्तुमा भन्दा पनि हेर्ने व्यक्तिमा भर पर्ने गर्दछ। हिजोको व्यक्तिले आफ्ना सबै गाउँलेहरू नराम्रा छन् भन्यो, यसको कारण हो कि उसको नजरमै खोट छ। बाबु त्यस्तो व्यक्तिले जुन गाउँमा गए पनि नराम्रै मान्छेहरू देख्दछ, तर आज आएको व्यक्तिले भने आफ्ना गाउँलेहरू राम्रा र असल भएको बतायो। यसको अर्थ हो कि उसको हेर्ने नजरिया राम्रो छ, जसले गर्दा ऊ जहाँ गए पनि हरेक व्यक्तिमा राम्रै कुरा भेट्टाउँछ। बाबुको यस्तो कुरा सुनेर छोरा दङ्ग पर्यो। त्यसैले त भनिन्छ नि मित्रहरू, दोष सृष्टिमा होइन दृष्टिमा हुन्छ। जब नजरिया बदलिन्छ अनि त संसार बदलिन्छ। पण्डितको धारणा। एक दिन एक विद्वान पण्डित कतै प्रवचन गर्न जाँदै थिए। जाँदा जाँदै दिउँसोको बेला गर्मी भएको हुनाले उनी खोलाको किनारमा रहेको पिपलको रुखनेर केही बेर सुस्ताउँछन्। त्यहाँ आराम गरिरहेका बेला यसो अलि टाढा हेर्छन् त उनले देखे कि खोलाको किनारमा त एक पुरुष एक महिलाको काखमा आफ्नो टाउको राखेर आराम गरिरहेको छ। उसको नजिकै रक्सीको बोतल पनि खाली पल्टिरहेको छ। उनले मनमनै सोच्छन्, कस्तो संस्कार नभएको मनुष्य हो, यो दिउँसै मध्याह्न समयमा खोलाको किनारमा रक्सी पिएर त्यो पनि महिलाको काखमा मस्ती गरेर बसेको छ। यस्ता खरा मान्छेलाई के भन्ने ह? केही छिनपछि नदीबाट आवाज आयो, बचाऊ बचाऊ मलाई खोलाले बगायो। नभन्दै उनले यसो घाँटी तानेर हेर्छन् त खोलाले एक मान्छेलाई बगाएर ल्याएको रहेछ। तर पण्डितलाई पौडिन त आउँदैन थियो। उनले रमिता हेर्ने सिवाय त्यहाँ केही गर्न सक्नेवाला थिएनन्। बरु नदी बगरमा महिलाको काखमा रोमान्स गरिरहेको भनिएको त्यो व्यक्तिले पो जुरुक्क उठेर खोलामा पछि त्यो गुहार मागिरहेको आकुल व्याकुल भएको व्यक्तिको सकुशल उद्धार गर्दछ। यी सबै कुरा देखिरहेका पण्डित होइन आफै भेटेर वास्तविकता बुझ्नु पर्यो भन्दै त्यो व्यक्तिको नजिक जान्छन् र सोध्छन्, तिमी को हौ? यो मध्याह्न समयमा खोलाको किनारमा रक्सी पिएर त्यो पनि को महिलाको साथमा मोजमस्ती गर्दैछौ? निधारमा चन्दन लगाएका, शरीरमा पहेँलो वस्त्र धारण गरेका पण्डितको यस्तो कुरा सुनेर त्यो व्यक्तिले जवाफ दियो, म यो नदीमा दैनिक जसो माछा मार्न आउँछु हजुर, र यसैबाट घर खर्च चलाउँछु। आज अलि छिटो भयो। उहाँ मेरी आमा हुनुहुन्छ। मलाई दिउँसोको खाजा लिएर आउनु भएको, घरमा भाँडा नभएको हुनाले यही बोतलमा आमाले शरबत बनाएर ल्याउनु भएको थियो र शरबत पिएर खाजा खाएर म आमाकै काखमा आराम गरिरहेको थिएँ। त्यो व्यक्तिको वास्तविक कुरा सुनेर पण्डितका आँखामा आँसु भरिए अनि उनले मनमनै भने, म कस्तो किसिमको मनुष्य रहेछु, जे देखेर मैले आफ्नो धारणा बनाएँ त्यसको वास्तविकता त ठिक विपरीत पो रहेछ। कुनै कुरा देखेको आधारमा पनि सत्य नहुँदा रहेछन् नि। तसर्थ कसैसँग केही निर्णय गर्न छ भने 100 पटक सोचेर मात्र निर्णय लिने गर्नुहोस्। चाहिने भन्दा अधिक दया। एक व्यक्ति सडक पेटीमा सधैँ भिख माग्न बसिरहेको हुन्थ्यो। उसको गरिबी देखेर सबैलाई दया लाग्थ्यो। एक दिनको कुरा हो, बलराम त्यही बाटो अफिसबाट आफ्नो घर जाँदै थिए। यो दिन खोइ के भएछ कुन्नी उनी भिखारीलाई देखेर टक्क अडिए। उनले मनमनै सोच्छन्, सधैँ म यो बाटो हिँड्छु तर कहिल्यै मैले यसलाई सहयोग गरेको छैन। जे पर्यो आज तलब बुझेको दिन पनि छ। यसलाई 15,000 तलब मध्येबाट 1,000 दिनु पर्यो। आखिर मलाई 14,000ले परिवार पाल्न पुगेकै त छ। यति सोचेर बलरामले 1,000 रुपियाँको नोट निकालेर उक्त भिखारीलाई दिन्छन्।
उनको 1000 सहयोग पाएर भिखारी बहुतै हर्षित हुन्छ। अब उसले जहाँ देखे पनि बलरामलाई चिन्न थाल्यो। अर्को महिना पनि जब तलब बुझ्ने दिन आयो, किन बलरामको मन पग्लियो। उनले त्यो माग्नेलाई यसपटक पनि 1000 रुपियाँ दिएर सहयोग गर्छन्। त्यसपछि त यस्तो भयो कि मित्रहरू, हरेक पटक तलब बुझ्न साथ उनले त्यो भिखारीलाई 1000 जहिले पनि छुट्याएरै राख्ने गरे। यसरी धेरै महिना बितिसकेका थिए। हरेक पटक बलरामबाट महिनाको अन्तिम दिन त्यस माग्नेले 1000 रुपियाँ पाउने गर्दथ्यो। एउटा महिना अलि अनौठो भयो। महिनाको अन्तिम दिन त्यस माग्नेले बलराम त्यो बाटो हिँडेको देखेन। उसले सोच्यो सायद यो महिना छिटो तलब आएन होला, के थाहा, या त उनको अन्यत्र सरुवा पो भयो कि। भोलिपल्ट पनि माग्नेले बाटो हेर्यो, बलरामलाई उसले देखेन। एक हप्ता कुर्दा पनि त्यस माग्नेले उनलाई देखेन। यसरी बाटो हेर्न थालेको 10औं दिनमा जब उसले बलरामलाई देख्यो नि, उनी आफ्नो अफिस हतार गइरहेका थिए। त्यो माग्नेले उनलाई बाटोमा रोक्दै सोध्यो, यो महिना त तपाईँ मलाई सहयोग गर्न आउनु भएन, किन आउनु भएन नि? बलरामले भन्छन्, हेर न भाइ, मेरी श्रीमतीलाई गम्भीर रोग लागेर मैले उनलाई अस्पताल लगेको थिएँ। यो महिना त उनलाई उपचार गर्दा गर्दै पुरै 15,000 नै तलब सकियो। यति कुरा बलरामको मुखबाट सुन्दा नसुन्दै त्यो माग्नेले आफ्नो मुख नमिठो गरी बिगार्दै भन्छ, त्यसो नभन्नुहोस् न सर, श्रीमती बिरामी भइन् भन्दैमा मेरो भागको पैसा पनि त्यसरी खाइदिन पाइन्छ र भन्या। मित्रहरू, माग्नेको कुरा सुनेर बलराम अबाक हुन्छन्। बल्ल आज उनलाई आफूले कति कृतज्ञ व्यक्तिलाई सहयोग गरिरहेको रहेछु भन्ने आभास हुन्छ। त्यसैले भनिन्छ नि, कहिल्यै पनि मान्छेलाई माछा मारेर नदिनुहोस्, सक्नुहुन्छ माछा मार्न सिकाउनुहोस्। साथै कसैलाई पनि चाहिने भन्दा अधिक दया माया कहिले पनि नदेखाउनुहोस्, किनकि मान्छे दुई किसिमका हुन्छन्, कोही कृतज्ञ, कोही कृतज्ञ। जसले तपाईले गरेको राम्रो कामलाई, गुणलाई सम्झिरहन्छ र त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्छ, त्यो कृतज्ञ व्यक्ति। जसले तपाईले गरेको सहयोगलाई पनि हल्का ढङ्गले लिन्छ अथवा त्यसको सम्मान गर्दैन, त्यो कृतज्ञ व्यक्ति।